जब म प्रार्थना गरिरहेथे यसुले चुन्नुभयो मलाई। सबै प्रभुका जनहरूलाई जयमस तथा स्वागत भन्दछु। आज हामी कसैले छोयो भन्ने भजनलाई सिक्न गइरहेका छौँ अनि यसमा लाग्ने कर्डहरू चाहिँ यस प्रकार छन्। यसमा ई लागेको छ, त्यस्तै गरेर सी शार्प माइनर, त्यस्तै गरेर जी शार्प माइनर, त्यस्तै गरेर एफ शार्प माइनर, त्यस्तै गरेर बी, त्यस्तै गरेर ए। यो गीतलाई हामी तीनवटा भागमा सिक्नेछौँ। पहिलो भाग, दोस्रो भाग र तेस्रो भाग। अनि भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, त्यसैले ढिला नगरिकन आउनुहोस् हामी भिडियोतर्फ जाउँ। पहिलो पार्ट चाहिँ ईबाट सुरु हुन्छ अनि यसरी जान्छ। कसैले छोयो भन्दाखेरि चाहिँ जी शार्प माइनर, कसैले छोयो, त्यसपछि सी शार्प माइनर, कसैले फेरि जी शार्प माइनर छोयो, त्यसपछि ए, कसैले बी छोयो मलाई, कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई। दुईचोटि। त्यसपछिबाट जब म प्रार्थना, जब म प्रार्थना, प्रार्थना भन्दाखेरि जी शार्प माइनर, त्यसपछि फेरि सी शार्प माइनर गरिरहेथे, गरिरा फेरि हे थेमा जी शार्प माइनर, त्यसपछि एफ शार्प माइनर, येशूले, त्यसपछि बी छुनुभयो मलाई। एक्लै हिँड्दा एक्लै बस्दा सुस्केर हाले येशूले डाके जस्तो, एक्लै हिँड्दा भन्दाखेरि सी शार्प माइनर, एक्लै हिँड्दा ब्याक टु ई, त्यसपछि फेरि सी शार्प माइनर,
एक्लै बस्दा सुस्केरा भन्दाखेरि सुस्केरा हाली यसुले डाके जस्तो यता उता अघि पछि हेर्दा यसुले नै छोएर गए जस्तो हेर्दा यसुले नै छोएर गए जस्तो हेर्दा भन्दाखेरि हेर्दा यसुले नै एफ सम माइनरमा यसुले नै त्यसपछि बी छोएरमा छोएर गए जस्तो एक्लै हिँड्दा एक्लै बस्दा सुस्केरा हाली यसुले डाके जस्तो यता उता अघि पछि हेर्दा यसुले नै छोएर गए जस्तो हेर्दा यसुले नै छोएर गए जस्तो हेर्दा यसुले नै छोएर गए जस्तो आफ्नै अघि खुसी तुल्याउने अभिषेक गरी आत्मा बचाउनु हुने भरपुरी जीवन मलाई दिई अनन्तसम्म कहिले नत्याग्नु हुने अनन्तसम्म कहिले नत्याग्नु हुने आफ्नै भन्ने सी शार्प माइनर आफ्नै अघि ब्याक टु खुसी तुल्याउने अभिषेक गरे आत्मा बचाउनु हुने भरपुरी जीवन मलाई दिई अनन्तसम्म कहिले नत्याग्नु हुने न भन्दाखेरि चाहिँ अलिकति लामो सस्टेन कहिले नत्याग्नु हुने अनन्तसम्म एफ शार्प माइनर एन्ड बी कहिले नत्याग्नु हुने